नेपाल वन नवीन नेपाल को तस्वीर यो कार्यक्रम को प्रायोजक हो रूपमन्त्र फेस क्रीम जो कुनै कॉस्मेटिक होइन आयुर्वेदिक औषधि हो प्राकृतिक शुद्धता हमारी पहचान एमडीएच मसाले द रियल स्पाइस अफ इंडिया यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी सर्वोकुण राक्षस अब कंट्रोल मा नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा पालवन समाचारमा म अनिता भट्टराई समाचार अघि एकपटक प्रमुख हेडलाइन्सहरू अहिले पनि लोकतन्त्रलाई संस्थागत गर्न चुनौती रहेको एमाले नेता खनालको कथन सबै पक्ष एक भई बलियो लोकतन्त्रका लागि अघि बढ्नुपर्ने धारणा नेभी सङ्घद्वारा विद्यार्थीहरूका माग पूरा गर्न आन्दोलनको चेतावनी सहित प्रधानमन्त्रीलाई ज्ञापन सरकारलाई 72 घन्टे अल्टिमेटम मेलमिलाप आयोग र बेपत्ता आयोगले पीडितको पक्षमा परिणाम दिन नसकेको मानव अधिकारवादीहरूको तर्क पुनर्गठनको माग प्रधान न्यायाधीशको बर्खास्तीको माग गर्दै अनसनमा बसेका डाक्टर केसी पक्राउ मानहानी मुद्दामा सर्वोच्चको पक्राउ आदेशपछि हिरासतमा र प्रदेश नम्बर एकको राजधानी धनकुटालाई घोषणा गर्न माग गर्दै धनकुटावासी जनप्रतिनिधिद्वारा सोमबार पनि प्रधानमन्त्री निवास बाहिर धरना प्रदर्शन अब समाचार विस्तारमा राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकका केही स्थानमा केही दिनदेखि बढ्दै गएको शीतलहर र महामारीका कारण प्रभावित जनतालाई तत्काल राहत उपलब्ध गराउन र पीडितको उद्धारमा जुट्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ सोमबार राष्ट्रपति कार्यालयका प्रवक्ता कुलप्रसाद चुडाल मार्फत एक विज्ञप्ति जारी गरी राष्ट्रपति भण्डारीले सरकार गैर सरकारी संस्था नागरिक समाज लगायतका निकायहरूसँग उचित प्रबन्ध मिलाउन आग्रह गर्नुभएको हो विज्ञप्तिमा ती घटनाप्रति राष्ट्रपति भण्डारीको गम्भीर ध्यानाकर्षण भएको समेत जनाइएको छ शीतलहर र महामारीका कारण बालबालिका वृद्ध वृद्ध असहाय गरिब र निमुखाहरू बढी प्रभावित भएको कुराले आफू दुखी र स्तब्ध भएको जनाउँदै सम्बन्धित निकायहरूलाई हातोमालो गरी पीडितको उद्धार एवं राहतको उचित प्रबन्ध मिलाउन समेत राष्ट्रपति भण्डारीले आह्वान गर्नुभयो राष्ट्रपति भण्डारीले अकालमा ज्यान गुमाएका मृतक र शोक सन्तप परिवारप्रति संवेदना दिँदै उपचारका क्रममा रहेका पीडितहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्नुभएको छ विगतका वर्षहरूमा समेत यस्ता घटनाहरू हुँदै आएकोले बेलैमा सचेतता अपनाउन कुरामा सम्बन्धित पक्षसँग आग्रह गर्दै विज्ञप्ति भनिएको छ विगत वर्षहरूमा पनि यस किसिमका प्राकृतिक घटनाक्रमहरू हुने गरेको र यस वर्ष पनि पुनरावृत्ति भएकोले तिनीहरूको उचित र दिगो व्यवस्थापनको लागि उहाँले पूर्व तयारी हुनुपर्ने आवश्यकता औल्याउनुभयो पछिल्ला केही दिनदेखि तराई मधेस लगायतका जिल्लाहरूमा शीतलहर र जाजरकोट लगायतका पहाडी चिसोकै कारण भाइरल ज्वरोको महामारी फैलिँदै थुप्रै सर्वसाधारणको ज्यान गइसकेको छ यसैबीच सरकारले तराईका 22 जिल्लामा केही दिनदेखि बढेको चिसोको कारण मारमा परेका सर्वसाधारणलाई 2,22,00,000 रुपियाँ बराबरको राहत वितरण गर्ने निर्णय गरेको छ सोमबार प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गृह मन्त्रालयले यस्तो निर्णय लिएको हो गृह मन्त्रालयले तराईका 22 जिल्लामा एउटा जिल्लामा 10,00,000 रुपियाँको कम्बल दाउरा लगायतका न्यानो सामग्री वितरण गर्ने निर्णय गरेको हो गृह मन्त्रालयले सरकारको मौजदातमा रहेका कम्बल लगायतका सामग्रीहरू पनि तत्काल तराईका 22 जिल्लामा पठाउने तयारी गरेको छ गृह मन्त्रालयले जिल्लास्थित स्थानीय विपद व्यवस्थापन समितिको सिफारिसमा उक्त राहत वितरण गर्ने निर्देशन समेत गरेको छ गृहले तत्काल केन्द्रीय दैवी प्रकोप उद्धार कोषबाट उक्त रकम वितरण गर्ने भएको हो गृह मन्त्रालयले काठमाडौँस्थित मानवीय सहायता कक्ष र सशस्त्र प्रहरीको मौजदातमा रहेका न्यानो कपडा वितरण गरी
सोमबारबाटै सुरु भएको जनाएको छ। गृह मन्त्रालयले तराईमा स्कुल लगायतका सार्वजनिक भवनमा बालबालिका र बुढापाकालाई न्यानोमा राख्न अस्थायी सेल्टर पनि खडा गर्ने सम्बन्धित जिल्लालाई निर्देशन गरेको छ। नेकपा एमालेले माओवादीसँगको पार्टी एकता प्रक्रियालाई तीव्र रूपमा अघि बढाउने निर्णय गरेको छ। एमाले अध्यक्ष केपी ओली निवासमा सोमबार बसेको पार्टीको स्थायी कमिटी बैठकले एकता विषयमा देखेका सबै प्रकारका जटिलतालाई अन्त्य गर्दै एकता प्रक्रिया तीव्र रूपमा अघि बढाउने निर्णय गरेको हो। बैठकमा पार्टी एकताका विषयमा आइतबार माओवादी अध्यक्ष प्रचण्डसँग भएको छलफलका विषयमा अध्यक्ष ओलीले जानकारी गराउनु भएको थियो। मङ्गलबार बस्ने एकता संयोजन समिति बैठकमा एकताका विषयमा विस्तृत छलफल गर्ने र आवश्यक परे सङ्गठनात्मक ढाँचा तथा वैचारिक राजनीतिक दिशा तय गर्न दुवै पार्टीका नेता सम्मिलित अलग अलग कार्यदल बनाउने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। यस्तै बैठकले जनताले दिएको जनादेशलाई मध्यनजर गर्दै नयाँ सरकार गठनका लागि वातावरण बनाउन निर्वाचन आयोग वर्तमान सरकार लगायत सम्बन्धित पक्ष गम्भीर भएर लाग्नुपर्ने ठहर गर्दै नयाँ सरकार गठनका लागि एमाले माओवादी तयार रहेको जनाएको छ। त्यस्तै बैठकले तराईमा शीतलहरबाट प्रभावित माझ तत्काल राहत कार्यक्रम लैजान पनि सरकारको ध्यान आकर्षण गराइएको सचिव भट्टराईले जानकारी दिनुभयो। बैठकले गठबन्धनका भातृ सङ्गठनले काठमाडौँमा गरेको विरोध कार्यक्रममा प्रहरी हस्तक्षेप गरेको र केही युवा विद्यार्थी घाइते समेत भएको भन्दै घटनाको छानबिन गर्न माग समेत गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले अहिले पनि लोकतन्त्रलाई संस्थागत गर्न चुनौती रहेको बताउनु भएको छ। 296 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा नेपाल प्रज्ञा प्रतिष्ठानले सोमबार काठमाडौँमा आयोजन गरेको आजको सन्दर्भ र पृथ्वीनारायण शाह विषयको विचार गोष्ठी कार्यक्रममा खनालले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा अहिले लोकतन्त्र स्थापित भए पनि समानुकूल परिमार्जन गर्दै लैजानुपर्ने र यसका कारण लोकतन्त्रको संस्थागत गर्न चुनौती कायमै रहेको बताउनुभयो। उहाँले अहिले सबै पक्ष एक भई मुलुकमा समृद्ध र बलियो लोकतन्त्रका लागि अघि बढ्नुपर्ने धारणा राख्नुभयो। खनालले मुलुक अब आर्थिक समृद्धितर्फ अघि बढ्ने भन्दै मुलुकको विकासका लागि कोही बाध्य बन्न नहुने जोड दिनुभयो। उहाँले नेपाललाई दुई ठुला छिमेकी मुलुकको ट्रान्जिटका रूपमा विकसित गर्दै लैजानुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा सहभागीहरूले पृथ्वीनारायण शाहको तस्विरमा मल्यार्पण गरेका थिए। लामो समयदेखि नेपाली भाषा साहित्यको विकास र विस्तारमा काम गर्दै आएको प्रतिष्ठानले मूल समारोह समिति गठन गरेर सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेको हो। नेपाल वन समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपालवन समाचारमा। नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले विगत केही दिन यता देशका विभिन्न जिल्लामा शीतलहर र चिसोका कारण झाडा पखाला र ज्यान नै जाने क्रम बढेको भन्दै प्रभावित क्षेत्रमा तत्काल राहत र उपचारको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। डाक्टर भट्टराईले सोमबार एक वक्तव्य जारी गर्दै प्रकोप नियन्त्रणमा सरकारको उदासीनताको भत्सर्ना गर्नुभयो। उहाँले शीतलहर र झाडा पखालाबाट दिनदिनै नागरिकहरूको ज्यान जाने क्रम बढ्दो रहेको विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। प्रकोप अगावै सरकारले नागरिकहरूको सुरक्षाको आवश्यक व्यवस्था गरेको भए नागरिकहरूको ज्यान नजाने भन्दै सरकारको उदासीनताप्रति नयाँ शक्ति पार्टीले खेद प्रकट गरेको विज्ञप्तिमा जनाइएको छ। नेपाल विद्यार्थी सङ्घले लामो समयदेखि विद्यार्थीहरूले उठाइरहेका माग पुरा नभएको भन्दै आन्दोलनको चेतावनीसहित सरकारलाई 72 घन्टा अल्टिमेटम दिएको छ। नेभी सङ्घले सोमबार प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउँदै लामो समयदेखि विद्यार्थीहरूले उठाइरहेका माग गर्न 72 घन्टे अल्टिमेटम दिँदै माग पुरा नभए आन्दोलन गर्ने चेतावनी दिएको हो।
नेवी संघले स्वास्थ्य सम्बन्धी मौलिक हक अन्तर्गत रहने गरी सबै नियमित विद्यार्थीहरूलाई निशुल्क स्वास्थ्य बीमा अविलम्ब कार्यान्वयन गर्न माग गरेका छन्। त्यस्तै सबै नागरिकलाई रोजगारको ग्यारेन्टी गर्नुपर्ने र युवा बेरोजगार जनशक्तिलाई बेरोजगार भत्ताको व्यवस्था गर्न माग गरिएको छ। मार्कसिट राखेर बिना धित्तो ऋण दिनुपर्ने, सबै स्थानीय तहमा एक सरकारी प्राविधिक शिक्षालय स्थापना गर्नुपर्ने लगायतका माग राखी प्रधानमन्त्री देउवालाई ज्ञापन पत्र बुझाइएको नेवी संघका अध्यक्ष नयन सिंह महरले जानकारी दिनुभयो। नेवी संघले बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री देउवाले मागलाई अध्ययन गर्दै प्रक्रियागत ढङ्गले सम्बोधनका लागि प्रयास गर्ने बताउनु भएको थियो। नेवी संघले 72 घण्टाभित्र माग पूरा नभए पौष 26 गतेदेखि चरणबद्ध आन्दोलन गर्ने जनाएको छ। प्रदेश नम्बर 1 को राजधानी धनकुटालाई घोषणा गर्न माग गर्दै धनकुटावासी जनप्रतिनिधिहरूले निरन्तर रूपमा प्रधानमन्त्री निवास बाहिर धर्ना दिँदै आएका छन्। भौतिक संरचनाका हिसाबले पनि प्रदेश नम्बर 1 को राजधानी धनकुटा हुनुपर्ने भन्दै उनीहरूले सोमबार बिहान पनि प्रधानमन्त्री निवास बाहिर धर्ना दिएका हुन्। झन्डै 200 वर्ष अघिदेखि प्रशासनिक केन्द्र रहेको धनकुटा नै भौगोलिक रूपले समेत प्रादेशिक राजधानी उपयुक्त भएको भन्दै उनीहरूको भनाइ छ। पहिलादेखि नै पूर्वाञ्चलको सदरमुकाम रहेको हावापानी, जग्गा जमिन, बाटोघाटो र भौतिक संरचनाको हिसाबले पनि धनकुटा उपयुक्त रहेकोले धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर्न उनीहरूले माग गरेका हुन्। आफ्ना मागलाई व्यवस्था गर्दै धनकुटालाई राजधानी घोषणा नगरिए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। प्रदेश नम्बर 1 मानवाधिकारवादीहरूले सत्य निरूपण तथा बेपत्ता आयोगको अध्यादेश मार्फत म्याद नथपी पुनर्गठनको माग गरेका छन्। विश्व वकालत मञ्चले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता आयोगले पीडितको पक्षमा कुनै पनि परिणाम दिन नसकेको भन्दै पुनर्गठनको माग गरेका हुन्। वरिष्ठ मानवाधिकारवादी चरण प्रसाईले मानव अधिकारका मुद्दाहरूलाई मुलुकभित्रै समाधान खोजिनुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकै ऐन कानुनको मध्यम मार्फत सम्बोधन हुनुपर्नेमा जोड दिनुभयो। पीडितले नयाँ न्याय पाउने र नदिने कुनै पनि आयोगहरूलाई नमान्ने भन्दै उहाँले नेपालमा बन्ने आयोगहरू जागिर मात्र साबित भएको उल्लेख गर्नुभयो। कार्यक्रममा विश्व वकालत मञ्चका अध्यक्ष एवं संविधानविद दिनेश त्रिपाठीले सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको म्याद थप्नुको कुनै औचित्य नरहेको टिप्पणी गर्नुभयो। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता आयोगको 2 वर्षे अवधि सकिएर पनि थपेको 1 वर्ष सकिँदा पनि कुनै प्रकारको उपलब्धि हासिल नभएको भन्दै अध्यक्ष त्रिपाठीले अध्यादेश मार्फत फेरि 1 वर्ष म्याद थप्न लगिएकोमा आपत्ति प्रकट गर्नुभयो। आयोगको म्याद थपेर समस्याका सम्बोधन नहुने भन्दै अध्यक्ष त्रिपाठीले खुला र पारदर्शी प्रक्रियाबाट नयाँ आयोग गठनको प्रक्रिया थाल्न सरकारलाई ध्यान आकर्षण गराउनु भएको छ। एउटा घटनासम्म पनि निष्कर्षमा यी दुवै आयोग पुगेका छैन, यो दुवै आयोग पुगेन। यस अर्थमा पनि यो आयोगले 3-3 वर्षसम्म काम नगरेको आयोग अब थपेको 1 वर्ष पनि यसले गर्छ भन्ने कुरा तपाईँ हामी एउटा साधारण एउटा व्यक्तिले पनि एउटा विश्वास नगर्ने एउटा कुरा हो। जबकि यो आयोग बन्दाखेरि नै यो आयोग गलत ढङ्गबाट बन्यो, त आयोगको जुन ऐन हो त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छैन भनेर चाहिँ संयुक्त राष्ट्रसङ्घले पनि यी आयोगहरूसँग सहकार्य नगर्ने। अदालतको अवहेलना मुद्दामा डाक्टर गोविन्द केसीलाई प्रहरीले पक्राउ गरेको छ। सर्वोच्च अदालतको आदेशका आधारमा प्रहरीले डाक्टर केसीलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजागञ्जबाट पक्राउ गरेको हो। चिकित्सा शास्त्र अध्ययन संस्थान डिन नियुक्त प्रकरणमा अदालतको फैसला विरुद्ध डाक्टर केसीले दिएको अभिव्यक्तिले अदालतको मानहानि भएको भन्दै सर्वोच्चमा सोमबार रिट दायर भएको थियो। सर्वोच्चले डाक्टर केसीलाई मङ्गलबार बिहान 9 बजे पक्राउ गरेर उपस्थित गराउन प्रहरीलाई पत्राचार गरेको थियो। यसअघि सोमबारै सर्वोच्च अदालतले चिकित्सा शास्त्र अध्ययन संस्थानको डिनमा डाक्टर शशि शर्मालाई बहाली गर्न दिएको निर्णय विरुद्ध डाक्टर गोविन्द केसी फेरि अनसनमा बस्नुभएको थियो। प्रधान न्यायाधीश गोपाल पराजुलीको बर्खास्ती प्रमुख माग राखेर डाक्टर केसीले सोमबार दिउँसो पत्रकार सम्मेलन गर्दै अनसनको घोषणा गर्नुभएको थियो। आइतबार प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुली र न्यायाधीश दीपक कुमार कार्कीको संयुक्त इजलासले डाक्टर शशि शर्मालाई
पुनस्थापना गर्ने निर्णय गरेको थियो। उक्त निर्णयपछि आक्रोशित डाक्टर केसी चौथो पटक अनसन बस्नु भएको थियो। न्यायालय न्याय दिन नभई न्यायको किनबेच गर्ने, भ्रष्ट र अपराधीहरूसित मिलमत्तो गरेर तिनीहरूको संरक्षण गर्ने तथा इमान्दारीहरूलाई दण्डित गर्ने गिरोहको नियन्त्रणमा रहेको उहाँले आरोप लगाउनु भएको थियो। प्रधान न्यायाधीश गोपाल पराजुले विरुद्ध अनसन थालेका डाक्टर गोविन्द केसी विरुद्ध अदालतको मानहानी गरेको भन्दै मुद्दा दर्ता भएको थियो। सर्वोच्चका शाखा अधिकृत नेत्र पौडेलले डाक्टर केसी विरुद्ध मुद्दा दर्ता गर्नुभएको थियो। नेपाल वन समाचारका क्रममा फेरि पनि पालो भएको छ अर्को छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन समाचारमा। सर्वोच्च अदालतले काठमाडौँको होटल मल्लमा सञ्चालनमा रहेको क्यासिनो बन्द गर्न पर्यटन विभागले पठाएको पत्र तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। होटलमा बेल्लिज नेपालले क्यासिनो सञ्चालन गरे बापत सरकारलाई रोयल्टी नबुझाएपछि पर्यटन विभागले पुस 4 गते सञ्चालन इजाजत पत्र खारेज हुने सूचना पठाएको थियो। पटक पटक ताकेता गर्दा समेत क्यासिनो सञ्चालनको रोयल्टी बकेउता नबुझाएको भन्दै विभागले क्यासिनो सञ्चालनमा रोक लगाउने चेतावनी सहितको पत्र पठाएको थियो। विभागको उक्त निर्णय विरुद्ध बेल्लिज नेपाल पुस 20 गते सर्वोच्च आएको थियो। उसको रिटमा पहिलो सुनवाई गर्दै न्यायाधीश दीपक राज जोशीको एकल इजलासले निवेदनको अन्तिम टुङ्गो नलागेसम्म क्यासिनो सञ्चालनमा रोक लगाउने निर्णय कार्यान्वयन नगर्न र नगराउन भनेको हो। यसअघि सर्वोच्चले होटल सोल्टी र नेपाल रिक्रिएसन सेन्टरको रोयल्टी कसले तिर्ने भन्दै विवादमा क्यासिनो सञ्चालककै दायित्व हुने फैसला सुनाएको थियो। तर आइतबार सर्वोच्चको एक इजलासले क्यासिनोको पक्षमा अन्तरिम आदेश सुनाएको हो। प्रेस काउन्सिल नेपालले फौजदारी अपराध बाहेक कुनै पनि समाचारको स्रोत खुलाउने नाममा सम्पादक वा पत्रकारलाई पक्राउ पुर्जी नकाट्न आग्रह गरेको छ। तत्कालीन प्रहरी नायब महानिरीक्षक एवं ललितपुरबाट नवनिर्वाचित सांसद नवराज सिलवालले सर्वोच्च अदालतमा पेश गरेको कागजात कृत्य भएको भन्ने सम्बन्धमा भइरहेको छानबिनका लागि प्रहरीले 3 अनलाइनका सम्पादकलाई उपस्थित गराउन पत्र काटेपछि काउन्सिलले सोमबार सो विषयमा नेपाल प्रहरीका सम्बन्धित अधिकृतसँग छलफल गरी सो आग्रह गरेको हो। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक रविन्द्र धानुक र अनुसन्धान अधिकृत बेलबहादुर पाण्डेलाई आफूहरूले आमन्त्रण गरी संविधानको धारा 19 बमोजिम प्रहरीले त्यसरी पक्राउ पुर्जी वा स्रोत खुलाउने आग्रहको पत्र पठाउन नमिल्ने स्पष्ट पारेको काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष श्रेष्ठले सो विषयमा अब प्रहरीले काउन्सिल पत्र पठाउने र सम्बन्धित पत्रकारसँग काउन्सिलले छलफल गरेर अनुसन्धानलाई सहयोग गर्ने बताउनुभयो। संविधान अनुसार अबको 19 दिनभित्रै 7 प्रदेशले मुख्यमन्त्री पाउने भएको छ। गएको मङ्सिर 10 र 21 गते भएको प्रदेशसभा सदस्य निर्वाचनले मुलुकमा पहिलो पटक संघीयता कार्यान्वयन भएको छ, जसअनुसार 7 प्रदेशमा सरकार गठन हुन लागेको छ। निर्वाचन आयोगले पुस 7 गते प्रदेशसभातर्फको अन्तिम परिणाम सार्वजनिक गरेको छ। संविधानमा प्रदेशसभातर्फको अन्तिम मत परिणाम सार्वजनिक गरेको 35 दिनभित्र मुख्यमन्त्री चयन गरिसक्नुपर्ने व्यवस्था छ। निर्वाचन आयोगले प्रदेशसभाको अन्तिम मत परिणाम सार्वजनिक गरेको 16 दिन बितिसकेको छ। संविधान अनुसार अब 19 दिनभित्र मुख्यमन्त्री चयनको प्रक्रिया सक्नुपर्नेछ। सरकारले माघ 24 गते राष्ट्रसभाको निर्वाचनको मिति घोषणा गरेपछि त्यसअघि नै प्रदेश सरकार बनाउनु पर्ने अवस्था छ, तर अहिलेसम्म सरकारले प्रदेश मुकाम र प्रदेश प्रमुख भने तोकेको छैन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प को निजी भवन ट्रम्प टावर में आग लागी भएको छ। म्यानहट्टन स्ट्रीट ट्रम्प टावर में आग लागी भएपछि भवन में भएका सबै मानिसलाई सुरक्षित बाहिर निकालिएको थियो। आग लागी हुने बित्तिकै घटनास्थल में पुगेको अग्निशमन कर्मीले आग लागीमा नियन्त्रण पाएका थिए। जानकारीका अनुसार ट्रम्प टावरमा 27 व्यावसायिक फ्लोर रहेका छन्। दमकल विभागका अनुसार आगलागी ट्रम्प टावरको छतमा रहेको एक इलेक्ट्रोनिकल बक्समा लागेको थियो। यसै भवनमा ट्रम्प अर्गनाइजेसनको पनि कार्यालय रहेको छ। घटनामा कुनै किसिमको मानवीय क्षति नभएको जनाइएको छ। हस्त नेपाल वन समाचारलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपाल वन।